कसरी कामलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा गहिरो अनुसन्धान गरिँदैन। हचुवाको भरमा बोलिन्छ, ठुल्ठुला कुरा गफ हाँकिन्छ, सम्भव असम्भव काममा हात हालिन्छ अनि पैसा त्यतिकै खेर जान्छ। माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यसमा। राम्रो इतिहासप्रति गौरव बोध गर्नुहोस्, आफूलाई महान नठान्नुहोस्, जहिले पनि जनताको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्, विनम्र बन्नुहोस्। जति धेरै पढ्नुहुन्छ त्यति विनम्र बन्नुहोस्, जति धेरै माथि पदमा पुग्नुहुन्छ विनम्र बन्नुहोस्, जति तपाईले ठुलो भूमिका खेल्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। केपी ओलीले बोल्न जान्दैन, उखान टुक्का हाल्छ। उखान टुक्का साहित्य बुझ्दैनन्, बिम्ब बुझ्दैनन्, उपमा बुझ्दैनन्, दृष्टान्त बुझ्दैनन्, उखान टुक्का। आदर्शलाई बलियो गरी समात्नुहोस्, आफ्नो मिसन उद्देश्य र सङ्कटमा दृढ हुनुहोस्, बलिदानबाट नडराउनुहोस्, पार्टी र आन्दोलनप्रति इमान्दार बन्नुहोस् र जनताप्रति प्रतिबद्ध हुनुहोस्। यी 5वटा कुराहरू। काङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो, हामीले चुनाव तालमेल नै थियो। स्थानीय तहको निर्वाचन गर्दा तालमेलै भएका ठाउँमा हामीले सर्वाधिक भोट ल्याएको होइन, मत ल्याएको होइन, सिट ल्याएको होइन। त्यही दिन चल्छ। नेपाली कङ्ग्रेसले के देखाएर जनताका बिचमा जान्छ? अर्काले सरकार ढालिदिए भने म प्रधानमन्त्री, मलाई बनाए भने म बने भन्न जाने। जनताका बिचमा के भन्न जान्छ? अरूको त नाम नलिनु, अरूको नाम लिइरहनै परेन, कसैको नाम लिनु परेन। हामीले काम गरेका छौँ, भोट दिनुपर्ने कारण त्यो खडा गरेका छौँ। SML Isuzu, authorized distributor for Nepal, National Motors. लोकतान्त्रिक आन्दोलन, नेपालको सामाजिक परिवर्तनको आन्दोलन, रूपान्तरणको आन्दोलन, राष्ट्रियता सम्बन्धी आन्दोलन, सुशासन र विकास सम्बन्धी अभियान र सर्वोपरि रूपमा समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा, त्यसलाई सफल बनाउने सन्दर्भमा गम्भीर धक्का लागेको छ यति बेला। अर्थात् संक्षिप्तमा भन्दा देश तीव्र गतिले अगाडि बढिरहेको थियो, त्यसमा व्यवधानहरू गम्भीर रूपमा प्रकट हुँदै आएका थिए र पहिले प्रतिगमनमा गएको छ, राजनीतिक रूपमा प्रतिगमनमा गएको छ, असंवैधानिक बाटोमा गएको छ, शक्ति सन्तुलन र नियन्त्रणको स्थिति गम्भीर रूपमा खलबलिएको छ र लोकतान्त्रिक प्रणाली, बहुदलीय प्रणाली, व्यवस्था, यी सबै कुरालाई गम्भीर चुनौतीको स्थितिमा पुर्याएको छ। प्यारको सिलसिला जनता विरुद्धको एउटा कुप्रचारको अभियान त्यो सङ्गठित ढङ्गले सञ्चालन गरिएको थियो। सङ्गठित ढङ्गले राष्ट्रियताको विरुद्धमा, वित्तीय अर्थमा भन्नुहुन्छ भने हाम्रो राष्ट्रियताको विरुद्ध, हाम्रो लोकतान्त्रिक आन्दोलनको विरुद्ध, हाम्रा सामाजिक न्याय र समानताका सङ्घर्षहरूको विरुद्ध, हाम्रा सम्पूर्ण प्रयासहरूका विरुद्ध र ती प्रयासहरूलाई सही विचारका साथ सङ्गठित गर्ने र अनुशासित एवं गतिशील ढङ्गले अगाडि बढाउने, त्यो नेतृत्वलाई कसरी कमजोर पार्न सकिन्छ, कसरी त्यसलाई बदनाम गराउन सकिन्छ, त्यसको प्रभाव कसरी कमजोर पार्न सकिन्छ, यस दिशामा सङ्गठित प्रयासहरू भइरहेका थिए र व्यापक भ्रम पार्ने कोसिस गर्यो। पार्टी बाहिरबाट मात्र त्यस कोसिसका लागि हाम्रो पार्टीभित्रैका उच्च ओहदामा रहेका समेत
तर भित्रभित्र विभिन्न कारणले प्रतिक्रियावादीहरूका अगाडि झुकिसकेका, प्रतिक्रियावादीहरूले झुकाइसकेका र प्रतिक्रियावादीहरूका सेवामा लगाइसकेका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू समेत यो प्रतिगमनको अभियानमा सामेल भए र सबभन्दा अग्रभागमा बसेर भूमिका खेले र नेकपा एमालेको सरकार ढाले। त्योभन्दा अगाडि पार्टी छुटाए, पार्टी फुटाउने लगभग 2/3 स्थितिलाई बहुमत नभएको स्थितिमा पुर्याइदिने र त्यसपछि प्रतिक्रियावादी शक्तिहरूसँग मिलेर एमालेको सरकार ढाल्ने, एमालेको सरकार ढाल्न नाङ्गो ढङ्गले प्रतिक्रियावादीहरूसँग यस्ता प्रयासहरू भए। तैपनि लोकतन्त्र बचायौँ भन्ने, संविधानको रक्षा गऱ्यौँ भन्ने निर्लज्ज भ्रमहरू फिजाइरहेका बेला तपाईँहरू अत्यन्तै स्पष्टताका साथ, ती भ्रमबाट मुक्त भएर स्पष्टताका साथ दृढतापूर्वक एकजुट रहनु भएको छ र अगाडि बढ्न कम्मर कसर लाग्नुभएको छ। पार्टीको रक्षाको पक्षमा, आन्दोलनको रक्षाको पक्षमा, देशको हितको रक्षाको पक्षमा, राष्ट्रियताको रक्षाको पक्षमा यो कुरा अत्यन्तै प्रशंसनीय छ। त्यसै कारण मैले सुरुमै भनेको हुँ, म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। तपाईँहरू हामीले एकीकरण गऱ्यौँ। एउटा अहिलेको स्थिति के हो पार्टीको र हाम्रो आन्दोलनको स्थिति के हो भन्ने कुरा ईश्वर कमलले अलिकति स्पष्ट पारिसक्नुभयो होला भन्ने लाग्छ। हामीले पार्टीलाई एकीकरण गऱ्यौँ। अन्तिममा नेकपा एमाले र माओवादी केन्द्र मिलायो, एकीकरण भयो, एकीकरण गरियो। तर केही मान्छे पूर्व माओवादी केन्द्रका अदालतले पार्टी फुटायो भन्ने कुरा साँचो होइन। अदालतले अर्काको नाममा दर्ता भएको हुनाले दर्ता रद्द गर्यो र दर्ता पूर्वको स्थितिमा पुग्यो। अब अर्को नाममा दर्ता गर्न आऊ भनेर स्वाभाविक हुन्छ। फुटाएको छैन, अर्को नाममा दर्ता गर। मैले प्रचण्डलाई फोन गरेँ, सोधेँ, अनेक पटक सोधेँ, तर प्रचण्डले त्यसलाई मजाकको विषय बनाएर उठाए, तयार भयो। र पूर्व एमालेका माधव नेपाल लगायतका केही मान्छेहरूले पार्टी छोडे। प्रचण्ड लगायतका पूर्व माओवादी केन्द्रका केही मान्छेहरूले पार्टी छोड्यो। यो पार्टी छोडेको हो उनीहरूले, तर दर्ता पूर्वकै स्थितिमा भएको हुनाले प्रचण्डले माओवादी केन्द्र भनेर उनले लिन पाए। एउटा संयोग उनले त्यो पार्टीको नाम राख्न पाए, लिन पाए, दर्ता पूर्वको स्थितिमा भएको। तर हामी के स्पष्ट हुनुपर्छ भने यो एकीकरण गलत पनि थिएन, एकीकरण अनुचित होइन, एकीकरण असफल पनि भएन हो। केही मान्छेहरूले पार्टी छोड्यो, प्रचण्ड एन्ड कम्पनीले पार्टी छोड्यो। मैले अघि नै भने एउटा संयोग दर्ता पूर्वको स्थितिमा भएको हुनाले उनले आफ्नो पार्टी लिएर जान पाए। हामी एकीकृत पार्टी पूर्व नाममै फर्क्यौँ, पूर्व नाममा फर्क्यौँ र यो पूर्व नाममा थुप्रै साथीहरू पार्टीका साथीहरू पूर्व एमाले पनि यसमा हुनुहुन्छ, पूर्व माओवादी पनि यसमा हुनुहुन्छ। एकीकृत भावनाका साथ साथीहरू अगाडि बढिरहेको छ, एकीकृत भावना छ। यसमा अलमल हुनुपर्ने कुरा केही पनि छैन। अहिले कतिपयले एकताको कुरो भनिरहेका छन्। बाटो बिराएका असल मान्छेहरू, बाटो बिराएका, भ्रममा परेका, गलत सङ्गतले गर्दा गल्ती त सानोतिनो होइन। पार्टीको सरकार ढल्यो, पार्टी विभाजन भयो, पार्टीको सरकार ढल्यो,
जनताको सरकार ढल्यो, दक्षिणपन्थी सरकार बन्यो। अब अग्रगमनका सपनाहरू, सामाजिक न्याय र समानताका सपनाहरू, सुशासन र विकासका सपनाहरू यिनीहरूमा कुठा लाग्यो, यिनीहरूमा गम्भीर रूपमा धक्का लाग्यो, ब्रेक लाग्यो। यी सबै कुराका बावजुद बाटो बिराएका साथीहरू मुख्य अपराधी भए। अब माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीहरूलाई कुनै ठाउँ छैन यस पार्टीमा। वामपन्थी सरकार ढाल्ने, दक्षिणपन्थी सरकार बनाउने, दक्षिणपन्थीको समर्थनमा फ्लोर क्रस गरेर भोट हाल्ने, विश्वासको मत आफ्नो पार्टीको अध्यक्षले, आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा 27 जना बाहिर लिएर गए त्यो सरकार ढाल्ने, अनि एउटा दक्षिणपन्थी सरकार गठन गरेर त्यो सरकारले समर्थन दिन फ्लोर क्रस गरेर इज्जत छोडेर पछाडिको बेन्चमा बसेर पछाडिको ढोकाबाट मुसुक्क छिरेर बेइमानीपूर्ण ढङ्गले समर्थन दिने, आफ्नो पार्टीको सरकार ढाल्न बाहिर जाने 27 जना, अर्काको पार्टीलाई समर्थन दिन, अर्काको सरकारलाई समर्थन दिन, दक्षिणपन्थी सरकारलाई मेरो विश्वास छ भनेर विश्वास जाहेर गर्न, व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेर फेरि भोट दिन चाहे। योभन्दा निर्लज्ज काम, योभन्दा प्रतिक्रियावादीहरूको दलालीको काम के हुन सक्छ? यस्ता प्रतिक्रियावादीहरूका मध्य यस्ताका लागि ठाउँ छैन। अरू साथीहरू गल्ती महसुस गरेर फर्किनुहुन्छ भने हामी मौका दिन्छौँ। आउनुहोस्, यो पार्टी हामी सबैले बनाएका हौँ। मैले रिपिटेडली भनेको छु, पटक हामी सबैले बनाएका हौँ। गल्ती भइहाल्यो भने पनि त्यसलाई सच्याएर काम गरौँ। स्थितिमा आन्दोलनलाई पहिलेभन्दा अझ सशक्त ढङ्गले बढाउन कमरेडहरू उच्च मनोबलका साथ लागिरहनु भएको छ र हामी अझ उच्च मनोबलका साथ अगाडि बढाउन सक्छौँ। हामीले पहिले 2 तिहाई ल्यायो भने 2 तिहाई कहाँ आएको थियो र? 138 चाहिन्थ्यो बहुमत ल्याउन, हामीले 121 ल्याएको होइन। 80 प्रत्यक्षमा 80 सिट, 165 मा 80 सिट र 110 मा 41 सिट समानुपातिक गरेर 121 सिट हामीले ल्याएका थियौँ। बहुमतका लागि 138 चाहिन्थ्यो। हामीसँग बहुमत आएको थिएन। अबको निर्वाचनमा हामी बहुमत ल्याएर देखाउँछौँ। बहुमत ल्याएर किन देखाउँछौँ भने अब पार्टीमा खुट्टा तान्ने तत्त्वहरू छैन। अगाडि बढ्न खोज्यो खुट्टा तान्ने, अगाडि बढ्न खोज्यो खुट्टा तान्ने, उम्मेदवार उठाउन खोज्यो जुन चाहिँ नजित्ने खालको छ त्यसैले अगाडि सार्नुपर्छ। जो पार्टीप्रति निष्ठावान छैन उसैले अगाडि सार्नुपर्छ। यो अहिले चाहिँ फ्लोर क्रस गरेर शेरबहादुर देउवाका पछि कुदेका र भोट हाल्न शेरबहादुरमाथि विश्वास छ भनेर कुदेकाहरू छन् नि, त्यस्तै छ। त्यस्तै सिफारिसबाट हामीले बाध्य गरेर उम्मेदवारी दिनु परेको, पार्टी लागेर जिताउनु परेको, उम्मेदवारी दिएपछि जिताउनु पऱ्यो। त्यस्तै त म खुसी व्यक्त गर्न चाहन्छु। यत्रो दुनियाँ देश दुनियाँ लाग्दाखेरि पनि हाम्रो संसदीय दल फेरि पनि मजबुत छ। हामी देशको अहिले पनि सबभन्दा ठुलो पार्टी, संसदमा सबभन्दा ठुलो पार्टीमा, मतको हिसाबले सबभन्दा ठुलो पार्टीमा, भोटको सिटको हिसाबले सबभन्दा ठुलो पार्टीमा, प्रदेशमा सबभन्दा ठुलो पार्टीमा, स्थानीय तहहरूमा सबभन्दा ठुलो पार्टीमा, हरेक हिसाबले सबभन्दा ठुलो पार्टीमा। अब यस पार्टीले आगामी निर्वाचनमा आफ्नो सशक्त हैसियत
विजयका साथ देखाउनु पर्नेछ। म कमरेडहरूलाई हामीले अनुशासित ढङ्गले पार्टी अगाडि बढ्न हामी सबैको योगदान चाहिन्छ। म कमरेडहरूलाई त्यही आग्रह गर्न चाहन्छु। म कहाँ परेँ भन्ने कुरा एकछिन छोडेँ। हामी अहिले एउटा अत्यन्तै चुनौतीपूर्ण इतिहासमा यति ठुलो चुनौती हामीले बहुमन्त्री आउनु पर्नेछ। त्यस्तो बेलामा हामीले सबभन्दा धेरै फल्नुपर्नेछ। त्यति बेला हामीलाई जरा काटिरहेको छ। जति बेला हामीले सबभन्दा बढी फल्नुपर्नेछ दर्शकमै हो त्यति बेला हाम्रो आँगा काटिरहेको छ। यस्तो बेलामा कहाँ विकास भयो भनेर कसैले सोध्यो भने त्यहीबाट यता हेर्नुहोस् त्यहीँको विकास देखाइदिनुहोस्, यता हेर्नुहोस् त्यहीँको विकास देखाउनुहोस्, यता हेर्नुहोस् त्यहीँको विकास देखाउनुहोस्। त्यसरी विकास देखाउन सकिने गरी हामीले विकास गरेका छौँ। जतासुकै हेरे पनि विकास देखाउन सक्ने गरी देशभरि बाटा घाटा पुल नदी नियन्त्रण अथवा आइटीको सेक्टर हामी भन्न सक्छौँ। तपाईँको मोबाइल निकालेर हेर्नुहोस्, त्यहाँ तपाईँले डिजिटल नेपालको रूपरेखा त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँको जमिनको किताब तपाईँको मोबाइलमा हेर्नुहोस्। तपाईँको जमिनको माटोको गुणस्तर कस्तो छ त्यो तपाईँको मोबाइलमा हेर्नुहोस्। अरू तपाईँले के तिर्नुपर्छ, कहाँ के बुझाउनुपर्छ, के नवीकरण गर्नुपर्छ तपाईँको मोबाइलबाट गर्नुहोस्। त्यो आधुनिक जमानामा हामीले डिजिटल नेपालमा नेपाललाई उठाउँदै लागेका छौँ। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट अब सबै कनेक्टेड।